प्रत्येक प्रातकाल हामीहरूले उठ्ने बित्तिकै धुत प्रसङ्गेन अर्थात् जुवा खेलेको प्रसङ्ग सुन्नु पर्दछ र दिउँसोको समयमा स्त्री प्रसङ्ग अर्थात् स्त्रीहरूको प्रसङ्ग सुन्ने गर्नु पर्दछ र रा रात्रिको समयमा चोर प्रसङ्गेन अर्थात् चोरहरूको लीला सुन्नु पर्दछ तब हामीहरूले मोक्ष प्राप्त गर्न सक्दछौँ भगवत प्राप्ति गर्न सक्दछौँ उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गरेर नबुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला हेर्नुहोस् प्यारा भक्त सर्जन म तपाईँहरूलाई एउटा सत्य कुरा बताउन जाँदैछु यदि हामीहरू यसै जीवनमा भगवान्लाई प्राप्त गर्न चाहन्छौँ भने हामीहरूले नबिर्सिकन यी तिनवटा कुरा गर्नै पर्छ के के हो नि तिनवटा कुरा तपाईँहरूलाई म बताउन जाँदैछु शास्त्रको उदाहरणसहित ती तिन कुरा हुन् प्रात धूत प्रसङ्गेन मध्यान्न स्त्री प्रसङ्गत रात्रो चोर प्रसङ्गेन काली गक्षति धीमताम त यसको अर्थ के हो थाहा छ ध्यान दिएर सुन होला पिन ड्रप साइलेन्ट होस् किनकि यो जुन प्रसङ्ग मैले तपाईँहरूलाई बताउन जाँदैछु यो यति महत्त्वपूर्ण छ वर्तमान समयमा जति पनि समस्याहरू घटिरहेका छन् जति पनि मारकाटहरू भइरहेका छन् जति पनि दुःख मानिसहरूले पाइरहेका छन् ती सम्पूर्ण दुःखको जड कुरो म तपाईँहरूलाई बताउन जाँदैछु शास्त्रमा बताइयो प्रात धूत प्रसङ्गेन मध्यान्ने स्त्री प्रसङ्गत रात्रौ चोर प्रसङ्गेन कालो गक्षन्ति धीमताम त यसको अर्थ के हो थाहा छ यदि हामीहरूले तिनवटा कार्य गऱ्यौँ भनेदेखि हामीहरूले मोक्ष प्राप्त गर्न सक्दछौँ भौतिक जगतबाट हामीहरूले विरक्ति प्राप्त गर्न सक्छौँ भगवान्को चरण प्राप्त गर्न सक्दछौँ र ती तिन कार्यहरू के हुन् प्रत्येक प्रातकाल हामीहरूले उठ्ने बित्तिकै धुत प्रसङ्गेन अर्थात् जुवा खेलेको प्रसङ्ग सुन्नु पर्दछ र दिउँसोको समयमा स्त्री प्रसङ्गत अर्थात् स्त्रीहरूको प्रसङ्ग सुन्ने गर्नुपर्दछ र रात्रिको समयमा चौर प्रसङ्गेन अर्थात् स्वरहरूको लिला सुन्नु पर्दछ तब हामीहरूले मोक्ष प्राप्त गर्न सक्दछौँ भगवत प्राप्ति गर्न सक्दछौँ यो कुरा सुनेर यहाँहरूलाई अचम्म लाग्यो होला ओहो यो त भगवत ज्ञान भएन भगवान्को शिक्षा भएन यहाँ त मानिसहरूलाई झन् बिगार्ने कुरा भइरहेको छ भन्ने कुरा यहाँहरूलाई ला लाग्न सक्ला तर त्यसो होइन ध्यान दिएर सुन्नुहोला यो रहस्यमय छ एकदम महत्त्वपूर्ण छ र एकदम बुझ्नै पर्ने प्रसङ्ग छ प्रातकाल धूत प्रसङ्गेन भनेको बिहानको समयमा महाभारतको कथा सुन्नु पर्दछ र महाभारतमा जुन धूत क्रीडा भएको थियो नि कौरव र पाण्डवहरू बिच र त्यो धुत क्रिडाद्वारा कति हानि भयो कति नोक्सानी भयो कति कुरा गुमाउनु पर्यो भन्ने प्रसङ्ग यदि हामीहरूले सुन्दछौँ भनेदेखि हामीहरू कहिले पनि धूत क्रीडा गर्न चाहँदैनौँ वास्तवमा यो धूत क्रीडा भनेको यति खतरनाक कार्य हो यति खतरनाक कदम हो कि यसबाट व्यक्तिले आफ्नो जीवन आफ्नो सर्वस्व आफ्नो पत्नी आफ्नो घर हर कुरा गुमाउन पुग्दछ कि हेर्नुहोस् है त बिहान उठ्ने बित्तिकै हामीहरूले के, बित्ति के गर्नु पर्दछ यो धुत क्रिडा महाभारतको सुन्नु पर्दछ अनि हामीहरूलाई झसङ्ग हुन्छ कि म कलाप यो धुत क्रिडामा लाग्दिनँ भनेर अनि मध्यान्नमा स्त्री प्रसङ्ग त अर्थात् स्त्रीहरूको प्रसङ्ग सुन्नु भन्नुको अर्थ चाहिँ के हो नि त्यसको अर्थ हो मध्यान्नमा श्री रामलीलाबाट सीता चरित्र सुन्नु कसरी रावणले माता सीतालाई अपहरण गरेर लिएर गयो र पर स्त्रीमाथि कुदृष्टि डालनाले कसरी रावण नष्ट भएर गयो रावण मात्र होइन रावणको सम्पूर्ण सम्पत्ति नष्ट भएर गयो र उसको ज्यान पनि नष्ट भएर गयो उसको जीवन बर्बाद भयो यो बर्बादीको दिउँसोको समयमा यो स्त्री प्रसङ्ग सुन्नुहोस् ताकि हामीहरूलाई यो कुराले सधैँ झस्का उठी बाफरे बाफ रावण जस्तो महाबली महाशक्तिशालीले त पर स्त्रीमाथि कुदृष्टि डाल्नाले आफूलाई बचाउन सकेनन् भनेदेखि तपाईँ हामी को हौ तपाईँ हामी को हौँ हामीले संसारमा धेरै उदाहरणहरू देखिसकेका छौँ र देख्ने क्रममा छौँ र देखिरहनेछौँ त्यस कारणले गर्दा दिउँसोको समयमा स्त्री प्रसङ्ग सुन्नुहोस् द्रौपदी द्रौपदी लीला सुन्नुहोस् कि द्रौपदीको चुल्ठो समातेर नङ्ग्याउन खोज्दाखेरि सारा कौरव वंशकै विनाश भएको छ हेर्नुहोस् पर स्त्री कालो पर स्त्री कालो शास्त्रमा बताइएको छ र त्यसै गरी आएर रात्रिमा चोरी गरेको प्रसङ्ग सुन्नु र रात्रिमा चोरी गरेको प्रसङ्ग सुन्नु लौ यो चाहिँ अचम्मै भयो बिहानको समयमा धुत प्रसङ्ग अर्थात् जुवा खेलेको प्रसङ्ग सुन्नु त्यसको अर्थ त बुझियो कि महाभारतको कथा सुन्नु भनिएको रहेछ र दिउँसोको समयमा स्त्री प्रसंगत अर्थात सीता महारानीको कथा अनि द्रौपदीको कथा सुन्नु भनेको रहेछ ल यो पनि बुझियो तर अब चोरी गर्नु समय समयमा यो चाहिँ कुन प्रसङ्गसँग सम्बन्धित छ यसको अर्थ चाहिँ के हो भने यहाँहरूको मनमा लागेको होला हो रात्रिको समयमा श्रीमद् भागवत कथा सुन्नु र भगवान कृष्णले माखन चोरी गर्नुभएको लीला सुन्नु गोपिनीहरूको चिरहररण गर्नुभएको लीला सुन्नु हेर्नुहोस् है त यसबाट हाम्रो हृदय निर्मल बन्दछ पवित्र बन्दछ यस प्रकार महान साधु सन्तहरू बताउनुहुन्छ कि बिहानको समयमा महाभारतको कथा सुन्ने गरौँ दिउँसोको समयमा रामायणको कथा सुनौँ बेलुकाको समयमा श्रीमद् भागवतको कथा सुन्ने गरौँ यसको अर्थ हामीहरूले के बुझ्नु पऱ्यो भने चौबिस घन्टामा हामीहरूले एक सेकेन्ड पनि शास्त्र चिन्तन नगरी बिताउनु हुन्न शास्त्रका यी घटनाहरू शास्त्रका यी जति पनि उदाहरणहरू छन् यी उदाहरणहरू हाम्रो लागि हुन् हाम्रो हेर्नुहोस् हामीहरू कति मूर्ख छौँ कति बेकुब छौँ भने हामीहरू हर कुरा आफै एक्सपिरियन्स गर्न चाहन्छौँ कि हेर्नुहोस् आफै एक्सपिरियन्स गर्न चाहन्छौँ आफै फस्न चाहन्छौँ आफै त्यो खाल्डोमा खस्न चाहन्छौँ अनि चेत्न चाहन्छौँ हामी यति मूर्ख छौँ कलियुगका जनहरू तर वास्तवमा बताइएको छ त्यो व्यक्ति मा बुद्धिमानी हो जसले अरूको कथा सुनेर अरूको घटना देखेर चेत्दछ म त्यो मार्गमा जान्न यो व्यक्ति एक नम्बरको बुद्धिमान हो र त्यसपछि भनेको आफू चेतेर आफू फसेर चेत्ने व्यक्ति दोस्रो नम्बरको र तेस्रो नम्बरको मूर्ख महामूर्ख मूर्ख महाधुर्त भनेको चाहिँ त्यो जो फसेर पनि चेत्दैन खाडलमा खस्यो जेलमा गएर बस्यो तर पनि उसले चेत्दैन हो यो व्यक्ति महामूर्ख हो महामूर्ख हो यस्ता महामूर्खहरूको लागि भनिएको होइन यो ती व्यक्तिहरूको लागि जो फर्स्ट क्लास बन्न चाहन चाहन्छन् चाहन। जो अरूको उदाहरणबाट सिक्न चाहन्छन् महाभारतमा यस्ता अनेकौँ उदाहरण छन् कि युधिष्ठिर महाराज जस्ता यस्ता एकदमै एक्सपर्ट धुत चाल भनेको जुवा खेल्न यति एक्सपर्ट व्यक्ति पनि हार्नुभयो यसको मतलब जुवामा सधैँ के हुने गर्दछ धोका हुने गर्दछ तपाईँ जतिसुकै राम्रोसँग खेल्नुहोस् जतिसुकै तपाईँ इमान्दारतापूर्वक ट्रिक लगाएर खेल्नुहोस् तपाईँ हार्नुहुन्छ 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 यो बताइएको छ त्यस जीवनमा कहिले पनि व्यक्तिले जुवा तास नखेल्नु यो महाभारतको यो धुत क्रीडाको शिक्षा हो र अर्को दिउँसोको समय स्त्री प्रसङ्गे नै हेर्नुहोस् स्त्री कति घातक हुन्छन् परपुरुष कति घातक हुन्छन् कि ज्यान सम्हलिन सक्छन् हेर्नुहोस् है मान्छेको प्राण धरि लिन सक्छन् त्यस कारणले गर्दाखेरि परस्त्री र परपुरुषलाई काल मान्नुहोस् काल मान्नुहोस् रावणले रावण मात्र होइन यस्ता अनेकौँ उदाहरणहरू छन् जसले पर स्त्रीलाई परस्त्रीलाई अप्नाएको कारणले गर्दाखेरि आफ्नो ज्यानसम्म गुमाउनु परेको थियो र रात्रिकालीन समय माखन चोर लिला सुन्नुहोस् चिर लीला सुन्नुहोस् कि प्रभुले कसरी भक्तहरूको हृदयलाई चोर्नु भयो बाँसुरी बजाएर कसरी ब्रजवासी भक्तहरूको चित्तलाई चोर्नु चित्त भयो चोरको लीला सुन्नुहोस् चोरी गरेको लीला सुन्नुहोस् चोर रामा गोविन्दको लीला सुन्नुहोस् भगवान् श्याम सुन्दरको लीला सुन्नुहोस् यस प्रकार आफ्नो जीवनलाई सधैँ यी महान शास्त्रहरूको चिन्तनमा लिप्त राख्नुहोस् यो दिमाग बाहिर भौतिकतामा नडुलोस् अहिले समस्या के छ भन्दा भौतिकतातिर यो दिमाग यो मन बढी डुलेको कारणले गर्दाखेरि मानिसहरूमा त्यो भौतिक गुण अथवा भौतिक कार्य होइन तिनैतिरै कार्य गर्ने यो सबै सरिरहेको छ कि र उनीहरूले पनि अन्तिममा गएर त्यही कार्य गर्दछन् त्यस कारणले दिमागलाई सधैँ व्यस्त राख्नुहोस् प्रातकालीन दिव्य कथा भन्न खोजेको हामीले चौबिसै घन्टा भगवत कथामै आफ्नो जीवन समर्पण गर्नुपर्दछ जय जय श्री राधे हरे कृष्ण